हेलो गाइज वेलकम टू माई च्यानल युनिक टिभी। युनिक टिभी हेर्दै हुनुहुन्छ तपाईँहरू र आज पनि अर्को बिल्कुलै नयाँ भिडियोमा चाहिँ म उपस्थित भएको छु। युनिक टिभीमा यस्तै यस्तै भिडियोहरू चाहिँ आउने गर्दछन्। तपाईँ हाम्रो सब्सक्राइबर साथीहरूले जो सब्सक्राइबर गरेर चाहिँ हेर्नु सब्सक्राइब गरेर चाहिँ हेर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र चाहिँ हाम्रो नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब माई च्यानल युनिक टिभी हुन चाहन्छु। र आज पनि छुट्टै एउटा नयाँ बिल्कुलै नयाँ भिडियोमा चाहिँ उपस्थित भएको छु। अबको पालोमा हामी भिडियोतर्फ लाग्छौँ। लेट्स गो। हामीले देख्न सक्छौँ यो चक्रपथ परिक्रमा रिङ रोड भित्रको सडकलाई चाहिँ विस्तार कार्यक्रम अन्तर्गत निकै कामहरूले चाहिँ तीव्रता पाइराखेको छ र चाहिँ कामहरू बट्टाबट भइराखेको हामीले देख्न सक्छौँ। र सडकलाई चौडा बनाउने, ठुलो बनाउने, फराकिलो बनाउने योजना अन्तर्गतको पहिलो चरणको सडकको नाली विस्तारको कामहरू चलिराखेको छ। हामीले देख्न सक्छौँ नाली विस्तारको लागि पाइपहरू र आवश्यक पर्ने ढुङ्गा, गिटी, बालुवा र एक्सकाभेटरहरू र कामदारहरूको पनि हामीले चाहिँ यहाँ देख्न सक्छौँ। काठमाडौँ महानगरपालिकाभित्र रहेको जुन चाहिँ चक्रपथ परिक्रमा रिङ रोड कलङ्कीबाट कोटेश्वरसम्मको सडक चाहिँ विस्तार हुन सकेको थिएन। जुन चाहिँ ललितपुर जिल्लाको कोटेश्वरबाट कलङ्कीसम्म चाहिँ सडक विस्तारको कार्यक्रम सम्पन्न भइसकेको छ भने काठमाडौँ महानगरपालिकाभित्र रहेको यो चक्रपथ रिङ रोडको सडक चाहिँ विस्तार हुन सकेको थिएन भने काठमाडौँका महानगरपालिकाका मेयर भालेन्द्र शाहले चाहिँ मेयर पद भार गरिसकेको सय दिन मनाइसकेको अवस्थामा त्यसपछि काठमाडौँ महानगरपालिकाका मेयर भालेन्द्र शाहको नेतृत्वमा अहिले यो काठमाडौँ महानगरपालिकाभित्र रहेको चक्रपथ परिक्रमा रिङ रोडको सडकलाई चाहिँ विस्तारको लागि चाहिँ भनिएको यो विस्तारको योजनाहरूले पनि अहिले चाहिँ तीव्रता पाइराखेको छ हामीले देख्न सक्छौँ। पहिलो चरणको कार्यक्रम अन्तर्गत सडकको नाली विस्तारको लागि धमाधम काम भइराखेको छ भने यसको लागि जुन आवश्यक पर्ने सडकको लागि आवश्यक पर्ने घर टहराहरू जुन अवैध रूपमा बनाइएको छ तीलाई खाली गराइसकिएको छ र चाहिँ सडक फराकिलो बनाउने योजना अन्तर्गतको पहिलो चरणको चाहिँ यो नाली विस्तारको कार्यक्रमहरू कामहरू धमाधम भइरहेको हामीले देख्न सक्छौँ। यतापट्टि जुन चाहिँ यो बङ्गलामुखी आयल स्टोर छ यहाँ पनि सबै कुराहरू यहाँ जुन फोहोर व्यवस्थापनको लागि चाहिँ राख्ने गरिन्थ्यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ पनि हटाइसकेको छ र चाहिँ अहिले म चाहिँ स्वयम्भूमा रहेको छु। स्वयम्भूबाट चाहिँ आजको यो काठमाडौँ महानगरपालिकाभित्र रहेको यो चक्रपथ परिक्रमा रिङ रोडको चाहिँ कलङ्कीबाट कोटेश्वरसम्मको सडक विस्तारको कार्यक्रमहरू कामहरू के कस्तो भइराखेको छन् ती कुराहरूलाई देखाउने प्रयास गर्दैछु। अबको पालोमा हाम्रो भिडियो नै काफी छ होइन। स्वयम्भूबाट म देखाउनेछु के कस्ता कामहरू अगाडि बढिराखेका छन्। हामीले यहाँ पनि देख्न सक्छौँ जुन चाहिँ यो स्वयम्भूबाट यो ठुलो बर्याङ साइडमा चाहिँ जुन यो चक्रपथ परिक्रमा रिङ रोड अन्तर्गतको काठमाडौँ महानगरपालिकाभित्र पर्ने सडक विस्तारको कार्यक्रमहरू चाहिँ यसरी अगाडि बढाइराखेको छ। जुन चाहिँ सडकको छेउछाउमा रहेको ग्यारेजहरू र सम्पूर्ण आवश्यक भन्ने ठाउँहरूलाई चाहिँ खाली गराएर चाहिँ यसरी सबैभन्दा पहिलो चरणको कार्यक्रम नाली विस्तारको कामहरू यसरी धमाधम भइराखेको हामीले देख्न सक्छौँ। आजको भिडियोमा तपाईँहरूलाई देखाउनेछु काठमाडौँ महानगरपालिकाभित्र रहेको भित्र पर्ने चक्रपथ परिक्रमा रिङ रोडको सडक विस्तारको कामहरू के कस्ता भइराखेका छन् ती कुराहरूलाई देखाउने मेरो सानो प्रयास हो। यसले चाहिँ अलिकति कामको तीव्रता पाइरहँदाखेरि अब चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ कलङ्कीबाट कोटेश्वरसम्म पनि जुन चाहिँ उतापट्टिको कलङ्कीबाट कोटेश्वरसम्मको जस्तो फराकिलो जति ठुलो सडक बनाइएको छ त्यस्तै खालको सडक चाहिँ हामीले अब काठमाडौँ महानगरपालिकाभित्र पर्ने यो चक्रपथ परिक्रमा रिङ रोडभित्र पनि हामीले चाहिँ देख्न सक्छौँ। हामीले यहाँ देखिराखेका छौँ यसरी चाहिँ जुन चाहिँ नालीहरूको कामहरू यसरी भइराखेको हामीले देख्न सक्छौँ। अहिले यो दृश्य देखाइराखेको छु ठुलो भर्याङ र स्वयम्भूको बिचको दृश्य। यसरी चाहिँ यहाँ चाहिँ सडकको नालीहरू बनाउने कामहरू अगाडि बढिराखेको छ। होला हामीले चाहिँ यसरी कामहरू फटाफट भइरहेको हामीले देख्न सक्छौँ। काठमाडौँ महानगरपालिकाभित्र रहेको चक्रपथ परिक्रमा रिङ रोडको सडकको चाहिँ विस्तार कार्यक्रम अन्तर्गत पहिलो चरणको काम नाली विस्तारको कामहरू यसरी भइराखेको छ। हामीले देख्न सक्छौँ यहाँ ठुल्ठुलो खाल्डोहरू खनेर चाहिँ यहाँ चाहिँ पाइपहरू राखिएको छ। Thank you.
guys, welcome back again. As a good video, you will tell the Kayako Sulaku as a good video, Massey, a Malaysian sort of cook crowd with the Kayakoti, Topalas has a good video, so I please one person like or one person disliking or something. So, as a good video, say, I'm training on a sansu. So, Molly the Catabal has a possible update, Kakaki goes to Amuru by Akagosa, Katunumana, Palika, Peter, Rekosaka, Porikurma, Ring Road Kosi, Sorokova Star, possible updates, and Molly the Baragora. Thank you for watching and subscribe my channel, Unity TV. Thank you so much. Hi!